नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको ट्युसन क्लासमा। हामी क्लास 10 को अप्सनल म्याथमेटिक्स ऐच्छिक गणित भन्ने सब्जेक्ट पढिरहेका थियौं र यो सब्जेक्टमा हामी ट्रिग्नोमेट्री भन्ने जुन टपिक छ यो टपिकका बारेमा डिस्कस गर्दै थियौं। यो भन्दा अगाडि हामीले ट्रिग्नोमेट्री भन्ने टपिकको 5 वटा लेक्चरको भिडियो बनाएर युट्युबमा हालिसकेका छौं। तपाईहरुले त्यो भिडियो हेरेर धेरै कुराहरू सिक्न सक्नुहुनेछ र हामी यहाँ प्रब्लम सल्भ गर्ने क्रममा थियौं। लेक्चर 5 सम्म मैले एक्सरसाइज 4A र एक्सरसाइज 4B का क्वेशन्सहरू सल्भ गरेर यो भिडियो बनाएर हालिसकेको छु। तपाईले त्यो भिडियो हेर्नु होला र आज चाहिँ हामी एक्सरसाइज 4C बाट सुरु गर्न गइरहेका छौं। ल अब हेर्नुस्, एक्सरसाइज 4C को चाहिँ हाम्रो पहिलो प्रश्न रहेको छ। फर्स्ट क्वेशन है, if cos 30 is equals to root 3 by 2, proof के प्रुफ गर्नुपर्ने छ हेरौँ है त। sin 15 degree is equals to root 3 minus 1 by 2 root 2। ल यो प्रुफ गर्नुपर्ने छ है हामीलाई क्वेशन। ल हेर त, we know हामीलाई के थाहा छ, cos 2 थीटा को फर्मुला के हो, sin को टर्ममा है 1 minus 2 sin स्क्वायर थीटा हो। भन्नुको मतलब यदि मैले यहाँ cos 2 into थीटा को ठाउँमा मानिलिउँ मैले 15 डिग्री माने भने के हुन्छ, 1 minus 2 sin स्क्वायर थीटा को ठाउँमा कति 15 डिग्री हुन्छ। यो मान्छौ? यस सर। ल मान्यौ, त्यसो भए ठीक छ। cos 2 into 15 डिग्री भनेको कति हो त, 30 डिग्री। 2 into 15 भनेको 30 भयो। इज इक्वल्स टु 1 minus 2 sin स्क्वायर 15 डिग्री। और cos 30 को भ्यालु हेर हामीलाई क्वेशनमा दिएको छ √3 by 2 भनेर दिएको छ। सो √3 by 2 इक्वल्स टु 1 minus 2 sin स्क्वायर 15 डिग्री। अब यो -2 sin स्क्वायर 15 डिग्री लाई मैले इक्वल टु भन्दा लेफ्ट ह्यान्ड साइडमा ल्याए भने के हुन्छ, +2 sin स्क्वायर 15 डिग्री हुन्छ हैन। यतातिर ल्याए भने म ल्याउँदै छु यसलाई 2 sin स्क्वायर 15 डिग्री इज इक्वल टु यतातिर 1 छ। अब यो √3 by 2 लाई म के गर्छु, राइट ह्यान्ड साइडमा लग्छु। प्लस √3 by 2 उता जाँदाखेरि के हुन्छ, -√3 by 2 हुन्छ। और 2 sin स्क्वायर 15 डिग्री इज इक्वल्स टु, यहाँ 2 एलसीएम आयो भनेपछि कति भयो यहाँ 2 minus √3 भयो है। एलसीएम लेको सिम्पल अल्जेब्राको म्याथमेटिक्स। और अब sin स्क्वायर 15 डिग्री भन्ने कति हुन्छ हेर त, यो 2 त यहाँ मल्टिप्लाईमा छ, उता गएर के हुन्छ त डिभाइडमा जान्छ। सो यो डिभाइड हुन्छ 2 minus √3 by, अब यहाँ 2 थियो, 2 र 2 यता आउँछ, यहाँ 2 into 2 हुने भयो। त्यो 2 पनि यता आयो, मल्टिप्लाई भयो है, डिनोमिनेटरमा मल्टिप्लाई भयो भन्नुको मतलब डिभाइड भएको हो नि हैन। सो अब यहाँबाट sin 15 डिग्री कति हुन्छ हेर त, स्क्वायर उता जाँदा के हुन्छ, इज इक्वल टु भन्दा उतातिर गयो भने स्क्वायर रुट हुन्छ सर, स्क्वायर रुट हुन्छ। म्हणजे 2 minus √3 by 2 2 जा कति भयो 4। अरे के छ मिलेन कि क्या हो, 1 minus 2 sin स्क्वायर 15 डिग्री त यो भयो। और sin 15 डिग्री इज इक्वल्स टु, अब यहाँ 2 minus √3 छँदैछ, यहाँ माथि रुट पनि आयो बाई। अब यो 4 लाई चाहिँ मैले रुट भन्दा बाहिर निकाल्नु पर्यो भने कति हुन्छ भन्नु त, 2 को स्क्वायर 4 हुन्छ हैन। त्यही भएर 2 आउँछ भाइ, रुट भन्दा बाहिर आएपछि यो कति आयो 2 आयो। त्यसरी नहुने भयो है, मैले यहाँबाट मेटाइदिए। अब यहाँबाट चाहिँ हेरौँ। ल अब हेरौँ है त, यहाँ के दिमाग लागे जस्तो छ। अब हामीलाई यो प्रुफ गर्नुपर्ने छ। सो म के गर्छु भने
यहाँ √3 - 1 को माथितिर म होल स्क्वायर बनाउँछु है, √3 - 1 को होल स्क्वायर बनाउँछु। के गरी मिल्छ कि हेरिहालौँ है त हामी त्यो टेक्निकबाट। ल 2 sin स्क्वायर 15 डिग्री इज इक्वल्स टु, म अब यहाँ के गर्छु त, दुवैतिर 2/2 ले यहाँ डिभाइड मल्टिप्लाई गर्छु। किन गर्छु यहाँ हेर है, म तिमीलाई भन्छु, माथि मिलाउनको लागि मैले मल्टिप्लाई गरिरहेको छु। सो अब यहाँ 2 sin स्क्वायर 15 डिग्री, मुनिपट्टि के भयो हेर, यो 2 ले 2 - √3 लाई मल्टिप्लाई गर्दा 2 2 जा 4 - 2√3/2 2 जा 4 भयो। ल और sin स्क्वायर 15 डिग्री भनेको यो यहाँको 2 लाई मैले उतातिर लगे डिभाइडमा जान्छ। सो यहाँ माथि अहिले म मिलाउँदै छु, मुनि 4 इन्टु कति हुने भयो, 2 हुने भयो। अब माथि हेर है, माथि म के गर्छु भने 3 - 2√3 + 1 लेखेँ। के लेखेँ भन्दाखेरि यो 4 लाई 3 + 1 लेखेको है मैले। 3 + 1 भनेको त 4। यसरी किन लेखेँ भन्दाखेरि यसरी मिलाउनको लागि लेखेँ। जुनलाई प्रुफ गर्नुपर्ने छ त्यो प्रुफ गर्नको लागि यसरी मिलाउनु पर्ने हुन्छ है हामीले। ल मैले यहाँ 3 + 1 लेखेर मिलाएँ। यहाँसम्म कुरा क्लियर छ है, बुझिरहेछौ नि? यस सर। ल मैले किन यस्तो गरेँ भन्दाखेरि प्रुफ गर्नको लागि, यो मिलाउनको लागि गरेँ। 15 डिग्री इज इक्वल्स टु, अब हेर 3 भनेको √3 को स्क्वायर माइनस 2 इन्टु √3 इन्टु 1, 2 इन्टु √3 इन्टु 1 भनेको नि 2√3 नै हो, प्लस 1 को स्क्वायर डिवाइडेड बाई 4 2 जा 8। और sin स्क्वायर 15 डिग्री इज इक्वल टु के हुन्छ, यो माथि यो के को हेर्दा के को फर्मुला मिलिरहेछ, यो a + b होल स्क्वायर को सर, प्लस को होल स्क्वायर सर, a - b होल स्क्वायर को है, a - b होल स्क्वायर को फर्मुला मिलिरहेछ। a - b होल स्क्वायर को फर्मुला a स्क्वायर - 2ab + b स्क्वायर हो। सो यो फर्मुलामा यो मिलिरहेको छ है। त्यसो भए अब यो फर्मुलामा हामी मिलाउँ, लेखौँ है त। के हुन्छ, a भनेको √3 माइनस b भनेको कति हो, 1 हो, यसको होल स्क्वायर बाई, अब 8 भनेको कतिको स्क्वायर हो त, 8 भनेको हेर यहाँ 8 भनेको 2 4 जा 2 2 जा 2 इन्टु 2 इन्टु 2 हुन्छ हो, 2 इन्टु 2 इन्टु 2 हुन्छ। और sin स्क्वायर 15 डिग्री इज इक्वल्स टु √3 - 1 को होल स्क्वायर बाई 2 इन्टु 2 को मैले 2 इन्टु 2 नै लेखेँ इन्टु, अब यो 2 लाई चाहिँ म के गर्दैछु √2 इन्टु √2 गरेँ। किन यस्तो गरेँ भन्दाखेरि 2 को पनि स्क्वायर √2 को पनि स्क्वायर लेख्न मिल्यो नि त मैले मुनि, त्यही भएर यसरी लेखेको है। सो sin स्क्वायर 15 डिग्री इज इक्वल्स टु √3 - 1 को होल स्क्वायर बाई 2 √2 को के भयो, होल स्क्वायर भयो। भयो हेर त, 2 को स्क्वायर 4, √2 को स्क्वायर 2, 4 2 जा 8 भयो, 2 √2 को स्क्वायर 2 को स्क्वायर, यहाँ दुईटा 2 छ त्यही भएर 2 को स्क्वायर, यहाँ √2 छ त्यही भएर √2 को पनि स्क्वायर। सो 2 √2 को स्क्वायर भयो है, कुरा बुझ्यौ? यस सर। ल ठीक छ। त्यसो भए अब sin स्क्वायर 15 डिग्री भनेको √3 - 1 बाई 2 √2 को होल स्क्वायर लेख्न मिल्छ मैले, इन्डिसेसको रुल लगाए। a स्क्वायर बाई b स्क्वायरलाई मैले a बाई b यसको होल स्क्वायर लेख्न मिल्छ नि त हैन, यो इन्डिसेसको लले भन्छ। त्यसो भए अब हेर, अन स्क्वायर रुटिङ बोथ साइड्स, दुईटै साइडमा मैले स्क्वायर रुट गरे भने के हुन्छ, यहाँ स्क्वायर रुट अफ sin स्क्वायर 15 डिग्री हुन्छ, यहाँ स्क्वायर रुट अफ √3 - 1 बाई 2 √2 को स्क्वायर हुन्छ। म्हणजे स्क्वायर रुट काटियो, यहाँ sin 15 डिग्री बाँकी रह्यो, यहाँ स्क्वायर रुट क्यान्सल भयो, √3 - 1 बाई 2 √2 बाँकी रह्यो। हेर त प्रुफ भयो अब। यस सर। यसरी प्रुफ गर्नुपर्ने रहेछ है, हामीले अलिकति बिचमा ट्रिक लाउनु पर्ने रहेछ त्यो मिलाउनको लागि है। ल यो प्रब्लममा केही कन्फ्युजन छ अब? नो सर। अब त्यो ट्रिक युज गर्ने भन्ने कुरा त तिमीले हेर प्र्याक्टिसबाटै थाहा पाउँछौ, नत्र थाहा पाउनु सक्दैन, गाह्रै हुन्छ अलि है। किनकि यहाँ प्रुफ गर्नुपर्ने √3 - 1 छ नि त न्युमेरेटरमा, त्यही भएर मैले यसरी मिलाएँ है।
यसरी मिलाएर गर्नुपर्ने हुन्छ, नमिलाइकन गर्यो भने मिल्दैन। ल हेरौँ त्यसो भए अर्को पनि क्वेसन हेरौँ न त। ल 1 को बी ओके cos 15 भनेको कति छ? √3 + 1/2 √2। यो प्रुफ गर्नुपर्ने छ। अब हामीलाई के थाहा छ हेर है, यहाँ cos 15 छ है, हामीलाई cos 15 को भ्यालु प्रुफ गर्नुपर्ने छ, तर क्वेसनमा दिएको छ cos 30 को भ्यालु दिएको छ हामीलाई क्वेसनमा। यहाँ cos 30 को भ्यालु दिएको छ, त्यही भएर यहाँ cos 2 थीटा को भ्यालु के हुने रहेछ? मैले फर्मुला लेखेँ 2 cos स्क्वायर थीटा माइनस 1 लेखेँ है। मैले किन 2 cos स्क्वायर थीटा माइनस 1 नै लेखेँ त? मैले 1 - 2 sin स्क्वायर थीटा पनि लेख्न सक्थेँ। किन लेखेँ भन्दाखेरि हामीलाई यहाँ त cos 15 को भ्यालु निकाल्नु छ, भन्नुको मतलब cos थीटा को भ्यालु निकाल्नु छ, त्यही भएर 2 cos स्क्वायर थीटा माइनस 1 लेखेको। अघि हामीलाई sin को भ्यालु प्रुफ गर्नुपर्ने थियो, त्यही भएर मैले यो cos को फर्मुला केमा लगाएँ? sin मा लगाएँ है। सो कुरा बुझ्यौ नि? मैले यो क्वेसनमा यो 1 को बी मा किन cos वाला फर्मुला युज गरेँ cos थीटा को भन्दा हामीलाई cos 15 को भ्यालु प्रुफ गर्नुपर्ने छ, त्यही भएर मैले cos 2 थीटा को फर्मुला चाहिँ यो cos वाला फर्मुला युज गरेँ। अब cos 2 इन्टु मानिलियो थीटा भनेको 15 डिग्री हो भने यता पनि त थीटा भनेको कति हुन्छ? 15 डिग्री हुन्छ -1, और cos 2 इन्टु 15 भनेको cos 30 डिग्री, -1 यता आउँदा +1 इज इक्वल्स टु 2 cos स्क्वायर 15 डिग्री। cos 30 भनेको √3/2 +1 इज इक्वल्स टु 2 cos स्क्वायर 15 डिग्री, और 2 एलसीएम आयो √3 + 2 इज इक्वल्स टु 2 cos स्क्वायर 15 डिग्री। ल यहाँ पनि सेम, न्युमेरेटर र डिनोमिनेटरलाई 2 ले डिभाइड मल्टिप्लाई गर है। सो √3/2/2 छँदैछ 2 cos स्क्वायर 15 डिग्री। भनेपछि यहाँ पनि सेम 2 √3 + 4 बाई 2 2 जा 4 इज इक्वल्स टु 2 cos स्क्वायर 15 डिग्री भयो। और अब यो 4 लाई मैले 3 + 1 लेख्न मिल्छ है, त्यही भएर मैले 3 अगाडि लेखेँ +1 मैले पछाडि लेख्दैछु, अनि यहाँ बिचमा यो 2 √3 छँदैछ। 4 भनेको 3 + 1 भयो, अनि एउटा 2 √3 छँदैछ, त्यसलाई मैले बिचमा राखेँ बाई 4। अब यो 2 यता र यहाँ मल्टिप्लाई हुन्छ डिनोमिनेटरमा, 4 2 जा 8 भयो, 4 × 2 लेखेँ मैले इज इक्वल्स टु cos स्क्वायर 15 डिग्री। ठ्याक्कै सिमिलर केस 3 भनेको √3 को स्क्वायर प्लस 2 × √3 × 1 प्लस 1 भनेको 1 को स्क्वायर डिवाइड बाई 4 2 जा 8 इज इक्वल्स टु cos स्क्वायर 15 डिग्री। ल सो माथि यो कुन फर्मुला मिलिरहेको छ? a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर को फर्मुला मिलिरहेको छ। भन्नुको मतलब a प्लस b को होल स्क्वायर, 8 भनेको कति हो? 2√2 को स्क्वायर हो। 2√2 को एकचोटि स्क्वायर गरेर हेर्दा ठ्याक्कै 8 आउँछ है। 2√2 को स्क्वायर भनेको 2 को स्क्वायर इन्टु √2 को स्क्वायर, 2 को स्क्वायर 4, √2 को स्क्वायर 2, 4 2 जा 8 आयो है, त्यही भएर 2√2 को स्क्वायर भनेको 8 हो। ल इक्वल्स टु cos स्क्वायर 15 डिग्री, और √3 + 1 बाई 2√2 को होल स्क्वायर भनेको cos स्क्वायर 15 डिग्री भयो। त्यसो भए अन स्क्वायर रुटिङ बोथ साइड्स, अथवा तिमीहरूले अन टेकिङ स्क्वायर रुट अन बोथ साइड्स भनेर लेख्न सक्छौ, टेकिङ स्क्वायर रुट अन बोथ साइड्स भनेर। ल भन्छ स्क्वायर रुट अफ √3 + 1 बाई 2√2 को होल स्क्वायर इज इक्वल्स टु स्क्वायर रुट अफ cos स्क्वायर 15 डिग्री। भन्छ यहाँबाट हेर cos 15 को भ्यालु कति आयो त? √3 + 1 बाई 2√2 आयो। यो प्रुफ गर्नु भनेको थियो, हामीले प्रुफ गर्यौं है। हेन्स इट इज प्रुफ्ड। काम कुरा बुझियो? यस सर। यस सर। ल ठीक छ, हो सर। बुझेको। नेक्स्ट क्वेशनमा जाउँ। त्यसो भए हामी नेक्स्ट क्वेशनमा 2 नम्बरमा सोधेको छ हेर, इफ
cos 45 degree is equal to 1 by root 2. Prove that. के प्रुभ गर्नुपर्ने छ भन्दा ल बी नम्बर हेरौँ न त ए राशि तिमीले गर्न सक्छौ आफै बी नम्बर हेरौँ ल बी नम्बरमा प्रुभ गर्नुपर्ने छ cos 22 whole 1 by 2 degree is equals to 1 by 2 root under 2 plus root 2 ल यो चाहिँ त्यस्तो गाह्रो खालको क्वेशन छैन एकदम सजिलो खालको क्वेशन छ है यो त्यस्तो धेरै ट्रिक पनि लाउनु पर्दैन आइगयो जस्तो ल सोलुसन यो जुन 22 होल 1 by 2 छ यो मिक्स नम्बर हो है यहाँ र 22 होल 1 by 2 यो भनेको कति हो हेर यो 2 भनेको जहिले पनि के हुन्छ मुनिको 2 भनेको डिवाइजर यो 22 भनेको के हो कोएफिसिएन्ट यो 1 भनेको के हो रिमाइन्डर 1 by 44 हो अब यहाँ के गरिन्छ भन्दाखेरि 2 into divisor into coefficient plus remainder by divisor हो सर कति आउँछ हेर 44 plus 1 by 2 45 by 1 45 by 2 45 by 2 आयो है cos 45 भन त भन्नु सर यो सर 5 को क्लास 5 मा पढेको थियो सर यो याद छ हो यो सानोमा पढेको हामीले यो मिक्स्ड फ्र्याक्सन अथवा मिक्स्ड नम्बर भनेर पढ्छौं त्यतिखेर यसरी हामीले रिड्युस गर्नुपर्ने हुन्छ है ल अब हामीलाई cos 45 डिग्री बाइ 2 को भ्यालु निकाल्नु पर्ने रहेछ त्यसैले म के लेख्छु हेर यहाँ हामीलाई क्वेशनमा दिएको के हेर त cos 45 डिग्री को भ्यालु दिएको छ र प्रुफ गर्नुपर्ने पनि cos मै छ त्यही भएर cos 2 थीटा को फर्मुला कुन राख्छु म 2 cos स्क्वायर थीटा माइनस 1 हो यो फर्मुला युज गर्छु और अब हेर है अब थीटा को ठाउँमा मैले कति राखे 45 डिग्री बाइ 2 राख्न पाए भन्छ यहाँ पनि cos स्क्वायर 45 डिग्री बाइ 2 माइनस 1 भयो कुरो क्लियर छ यस सर अब यो एंगलको यो पनि एंगलको 2 यो पनि एंगलको 2 यो क्यान्सल भयो भन्छ यहाँ cos 45 डिग्री मात्रै बाँकी रह्यो अनि माइनस 1 यतातिर आउँदा प्लस 1 is equal to 2 cos square 45 डिग्री बाइ 2 और अब हेर cos 45 डिग्री को भ्यालु हामीलाई दिएको छ क्वेशनमा कति दिएको छ 1 by root 2 दिएको छ सो मैले भ्यालु हाल्दै छु 1 by root 2 plus 1 is equal to 2 cos square 45 डिग्री बाइ 2 यो एंगलको है 45 डिग्री बाइ 2 भनेको एंगलको यो 2 लाई तिमीले ल्याएर मल्टिप्लाई गर्न पाउँदैनौ यो थीटा भने जस्तो हो एंगलको कुरा कहिले पनि यतातिर आउँदैन जहिले पनि कोएफिसिएन्टको कुरा मात्रै आउँछ है 2 cos थीटा मा यो 2 भनेको कोएफिसिएन्ट हो यो थीटा भनेको एंगल हो एंगल कहिले पनि त्यसरी डिभाइड हुँदैन मल्टिप्लाई हुँदैन यतातिर इज इक्वल टु भन्दा यतातिर आएर जहिले पनि कोएफिसिएन्ट मात्रै हुन्छ यो कुरा चाहिँ याद गर नबिर्स ल कुनै कुनै विद्यार्थीहरुले यो एंगलको 2 लाई पनि यतातिर ल्याएर मल्टिप्लाई गर्छन् के यस्तो गर्न पाइदैन तिमीलाई सम्झाएको मात्रै हो सो √2 एलसीएम आयो 1 plus √2 is equals to 2 cos square 45 डिग्री बाइ 2 अब हेर यदि डिनोमिनेटरमा रुट वाला टर्म आयो यहाँ डिनोमिनेटरमा √2 छ डिनोमिनेटरमा रुट वाला टर्म आयो भने हामीले जहिले पनि के गर्छौं रेशनलाइज गर्छौं रेशनलाइज गर्छौं अब रेशनलाइज गरौँ यसलाई 1 plus √2 बाइ √2 छदै छ भन्छ यो मुनिको रुट हराउन मैले के गर्नुपर्छ मुनितिर √2 ले यहाँ मल्टिप्लाई गर्नुपर्ने हुन्छ त्यही भएर माथि पनि मैले गर्छु है माथि पनि दुवैतिर गर्नुपर्छ √2 बाइ √2 ले यहाँ मैले के गरे मल्टिप्लाई गरे इज इक्वल्स टु 2 cos स्क्वायर 45 डिग्री बाइ 2 ल अब यो √2 ले यो सबैलाई मल्टिप्लाई हुन्छ √2 ले 1 लाई मल्टिप्लाई हुँदा √2 प्लस √2 ले √2 लाई मल्टिप्लाई हुँदा कति हुन्छ 2 हुन्छ है √2 into √2 भनेको कति हुन्छ 2 हुन्छ ल डिवाइडेड बाइ यो मुनिको √2 र यो √2 मल्टिप्लाई हुँदाखेरि कति भयो 2 भयो इज इक्वल्स टु
2 cos स्क्वायर 45 डिग्री बाई 2 और अब यो 2 लाई यतातिर ल्याउँदा के हुन्छ हेर त √2 + 2 बाई 2 * 2 = cos स्क्वायर 45 डिग्री बाई 2 भयो। एकदम क्लियर छ कुरो? यस सर। ल यस सर। अब त्यसो भए यो स्क्वायरलाई तिमीहरूले इक्वल टु भन्दा लेफ्ट ह्यान्ड साइडतिर ल्याऊ। यो स्क्वायरलाई के हुन्छ स्क्वायर यता आउँदा स्क्वायर रुट हुन्छ स्क्वायर रुट अफ √2 + 2 बाई 4 भयो = cos 45 डिग्री बाई 2 और मैले माथि √2 + 2 जस्ताको त्यस्तै लेखिदिए बाई अब 4 चाहिँ यो रुट भन्दा बाहिर आउँदा कति हुन्छ 2 हुन्छ है। √4 भनेको कति हो 2 हो त्यही भएर 4 भन्दा बाहिर आउँदाखेरि 2 हुन्छ। अब 4 डिनोमिनेटरमा भएको कारणले 2 पनि डिनोमिनेटरमा मैले लेखे = cos 45 डिग्री बाई 2 भनेपछि cos of 45 डिग्री बाई 2 लाई मैले के लेख्न मिल्छ 22 होल 1/2 डिग्री लेख्न मिल्छ = रूट अंडर √2 + 2 लाई म 2 + √2 लेखे बाई 2 यही प्रुफ गर्नुपर्ने छ हेर त हामीलाई क्वेशनमा यही प्रुफ गर्नुपर्छ 1/2 रूट अंडर 2 + √2 ल यो प्रुफ भयो। यसमा चाहिँ त्यस्तो के ट्रिकहरु युज भएन एकदम सिम्पल टेक्निक एकचोटी हामीले रेसनलाइज गर्यौं रेसनलाइज गर्ने बित्तिकै यो प्रब्लम सल्भ हुन्छ है त्यस्तो गाह्रो छैन तिमीले यो 2 नम्बरको अरु प्रब्लमहरु पनि गर्न सक्छौ ल। अब त्यसोभए म अब 3 नम्बरतिर जम्प गरे है त 3 नम्बरमा हेरौं if tan theta by 2 is equals to 3/4 prove that A नम्बर र B नम्बर दुईटा छ A मा भनेको छ sin थीटा को भ्यालु 24/25 हो भनेर प्रुफ गर्नुपर्ने छ है हामीले ल यसलाई अब प्रुफ हुन्छ कि हुँदैन ल हेर अब तिमीहरुले मलाई sin थीटा को फर्मुला भन्नु पर्यो tan को टर्ममा के को टर्ममा tan को टर्ममा किनकि मैले sin थीटा प्रुफ गर्नुपर्ने छ tan को टर्ममा हाफ एंगल फर्मुला याद गरेर राख्छौ कि छैनौ भन ल कसरी हुन्छ हेर अब यहाँ म तिमीलाई देखाउँछु है त तिमीले पढेको फर्मुला के त sin थीटा को त एउटा पढ्यौ 1 - cos स्क्वायर थीटा पढ्यौ अर्को पनि हुन्छ अर्को के हुन्छ भन्दाखेरि 2 sin थीटा बाई 2 into cos थीटा बाई 2 हुन्छ यो फर्मुला पनि हामी निकाल्न सक्छौं चिन्ह छैन त्यसको लागि है र tan को टर्ममा पनि हुन्छ है अब tan को टर्ममा कसरी निकाल्ने हेर sin 2 थीटा को फर्मुला त थाहा छ नि त tan को टर्ममा के हो 2 tan थीटा बाई 1 + tan स्क्वायर थीटा tan स्क्वायर थीटा ल अब हेर है मैले यो एंगल जुन 2 थीटा छ यो एंगल लाई मैले मानिलियौ 2 ले डिवाइड गर्दै भने यहाँ पनि मैले 2 ले डिवाइड गर्नुपर्ने हुन्छ यो एंगल लाई र यो एंगल लाई पनि 2 ले डिवाइड गर्नुपर्ने हुन्छ जहिले पनि एंगलमा हेर्ने है लेफ्ट ह्यान्ड साइडमा तिमीहरुले एंगल लाई 2 ले डिवाइड गर्यो भने राइट ह्यान्ड साइडमा पनि 2 ले डिवाइड गर्नुपर्ने हुन्छ ल त्यसो भए अब यहाँ 2 ले डिवाइड गर्यो भन्दा 2 र 2 त काटिन्छ कति बाँकी रहन्छ sin थीटा बाँकी रहन्छ हो अनि यतातिर के बाँकी रहन्छ 2 tan यहाँ थीटा बाई 2 हुन्छ यहाँ 1 + tan स्क्वायर थीटा बाई 2 हुन्छ हो यही हो फर्मुला कुरा बुझ्यौ यस सर अब यो फर्मुला घोक्नु पर्ने रहेछ त पर्दैन है तिमीहरुलाई यदि sin 2 थीटा को फर्मुला थाहा छ भने यो फर्मुला तिमीहरुले आफै निकाल्न सक्छौ तर sin 2 थीटा को फर्मुला चाहिँ थाहा हुनु पर्यो कि 2 tan थीटा बाई 1 + tan स्क्वायर थीटा यदि sin 2 थीटा को फर्मुला थाहा छ भने sin थीटा को फर्मुला तिमीहरुले आफै निकाल्न सक्छौ कुरा बुझ्यौ यस सर ल ठीक छ सर हजुर हजुर अनि सर यस सर बुझिहाले सर ए ल मैले यो मेटाइदिए ल अब हेर हामीले त sin थीटा को ड्याङ्गिड्याङ tan थीटा बाई 2 को भ्यालु हाल्यो भने sin थीटा प्रुफ भइहाल्छ है 2 इन्टु र tan थीटा बाई 2 को भ्यालु दिएको छ हामीलाई 3/4 ल हालौं 3/4 बाई 1 + tan स्क्वायर थीटा बाई 2 छ
भनेपछि tan θ/2 को भ्यालु 3/4 यो भनेको 3/4 को होल स्क्वायर हो। tan स्क्वायर θ/2 भनेको 3/4 को होल स्क्वायर भयो ल। और sin θ भनेको यो 2 ले यो 4 लाई 2 चोटी जान्छ, 2 2 जा 4, त्यही भएर माथि 3/2 भयो डिवाइडेड बाइ अब मुनि कति भयो त 1 + 3 को स्क्वायर 9/4 को स्क्वायर 16 भयो। और sin θ इक्वल्स माथि 3/2 छँदैछ, डिनोमिनेटरमा 16 आउँछ एलसीएम भनेपछि 16 + 9 हुने भयो। और sin θ इक्वल्स टु 3/2 गरे। अब यो रेसिप्रोकल गर्दैछु है, यो डिवाइड साइन मल्टिप्लाईमा चेन्ज गर्यो भने के हुन्छ, यो जुन डिनोमिनेटरको टर्म छ यो रेसिप्रोकल हुन्छ, ठ्याक्कै उल्टो हुन्छ, 16/16 + 9 हुन्छ। सो 2 8 जा 16 भनेपछि sin θ को भ्यालु कति आयो र यहाँ, यो 3 र यो 8 मल्टिप्लाई गर्दा कति हुन्छ 3 8 जा 24 बाइ अब यो 16 + 9 कति हुन्छ 25। हेर त sin θ को भ्यालु 24/25 हामीलाई प्रुफ गर्न भनेको थियो क्वेशनमा, यहाँ प्रुफ भयो। यस सर। ल यस सर। यहाँ तिमीले लेख्न सक्छौ प्रुफ्ड भनेर। सर जब तपाईं उइनो दिनुहुन्छ त एलएचएस दिन मिल्छ नि सर, एलएचएस दिन सक्छ नि सर? पाइदैन है, पाइदैन। यो हामीले इक्वेसन बनाएर सल्भ गरिरहेको छौं, त्यही भएर यहाँ एलएचएस बाट आरएचएस बाट प्रुफ गर्न मिल्दैन है। यो चाहिँ हामीले इक्वेसन बनाएर गरिरहेको छौं, इज इक्वल टु को लेफ्ट ह्यान्ड साइड राइट ह्यान्ड साइड बनाएर हेरिरहेको छौं, त्यही भएर यहाँ एलएचएस आरएचएस गरेर गर्यो भने अलिकति अर्कै देखिन्छ क्या। त्यही भएर यसलाई इक्वेसनको फर्मेटमा सल्भ गर्नुपर्ने हुन्छ। अब अघिको प्रब्लम पनि त हामीले इक्वेसनको फर्मेटमा सल्भ गरेको थियौँ। हेर त यो 2 लाई यतातिर ल्याएको थियौँ हैन। अब तिमीहरूले एलएचएस इक्वल टु आरएचएस गरेर गर्यो भने अलि झन्झटिलो हुन्छ, हुन त हुन्छ नहुने होइन, तर अलि झन्झटिलो हुन्छ क्या। पछि तिमीहरूले फेरि दुईटै स्टेपबाट गर्नुपर्ने हुन्छ। त्यो डाइरेक्टली इक्वेसन बनाएर तिमीहरूले यो प्रब्लमलाई सल्भ गर्नु। ओके सर। ल अब 3 नम्बर भइहाल्यो। अब यो 4 नम्बरको प्रब्लम हेरौँ। यो 4 नम्बरको प्रब्लम एकदम धेरै एक्जाममा सोधिरहेछ है। इफ ल यो मैले 3 को ए नम्बर गरिदिएँ, 3 को बी नम्बर तिमीहरूलाई मैले आफै छोडिदिएँ है। अलिकति डिस्कस गरौँ 3 को बी मा के प्रुफ गर्नु भनेको छ भन्दा cos θ को भ्यालु 7/25 हो भनेर प्रुफ गर्नु भनेको छ। भनेपछि हामीलाई के थाहा हुनु पर्यो, cos θ को फर्मुला थाहा हुनु पर्यो tan को टर्ममा। ल cos 2θ को फर्मुला त थाहा छ, के हो भने त cos 2θ को फर्मुला tan को टर्ममा सर 1 - tan स्क्वायर थीटा बाइ 1 + tan स्क्वायर थीटा। भनेपछि अब यहाँ cos θ को फर्मुला के हुन्छ हेर त, यो एंगललाई मैले 2 ले डिवाइड गरे भने मैले यता पनि 2 ले, यता पनि 2 ले डिवाइड गर्नुपर्ने हुन्छ। भनेपछि यो 2 र 2 काटियो, cos θ मागिरह्यो। cos θ भनेको 1 - tan स्क्वायर θ/2 बाइ 1 + tan स्क्वायर θ/2 भयो। अब tan θ/2 को भ्यालु हामीलाई थाहा छ, भ्यालु आल पुट द भ्यालु गेट द एन्सर। cos θ को भ्यालु तिमीहरूले निकाल्न सक्छौ है त। ल अब यहाँबाट चाहिँ तिमीहरूले आरएचएस भनेर गर्न सक्छौ, यसमा कुनै प्रब्लम छैन। अथवा डाइरेक्टली तिमीहरूले यसलाई इक्वेसन बनाएर सल्भ पनि गर्न सक्छौ, त्यसमा पनि केही दुई मत छैन। ल अब मैले अर्को नम्बर गरे हेर है, 4 नम्बरमा गए। एकदम धेरै क्वेशन सोधेको छ यो 4 नम्बरको क्वेशन है। इफ cos α/3 इज इक्वल्स टु 1/2 p + 1/p, prove that cos अल्फा भनेको 1/2 p³ + 1/p³, यो प्रुफ गर्नुपर्ने छ हामीले। हामीलाई गिवन कन्डिसन के छ, cos α/3 को भ्यालु दिएको छ 1/2 p + 1/p भनेर, र हामीले प्रुफ गर्नुपर्ने छ cos अल्फा को भ्यालु। सो हियर अब तिमीहरूलाई cos अल्फा को फर्मुला थाहा हुनुपर्छ है, फेरि हाफ एंगल फर्मुला। अब यो कसरी निकाल्ने त फर्मुला, यहाँ हेर, यहाँ α/3 छ हो, α/3 छ।
भनेपछि मैले के गर्छु भन्दाखेरि मैले cos 3 अल्फाको फर्मुला लाउँछु। cos 3 अल्फाको फर्मुला के हो भन ल? 4 cos cube alpha minus 3 cos alpha। हो अब हेर मैले यदि यो एंगललाई 3 ले डिभाइड गरे भने यहाँ पनि 3 ले यहाँ पनि 3 ले गरे भने हेर त मिल्छ कि मिल्दैन? अल्फा बाइ 3 अल्फा बाइ 3 आयो cos अल्फा बाइ 3 हो। यहाँबाट प्रुफ गर्न सकिन्छ है। त्यही भएर अब मैले यहाँ फर्मुला पनि आयो cos अल्फा भनेको कति हुने रहेछ 4 cos क्यूब अल्फा बाइ 3 माइनस 3 cos अल्फा बाइ 3। ल हेर अब मैले यहाँ cos अल्फा लेखिन है। यहाँ cos अल्फाको भ्यालु मैले निकालिरहेको डाइरेक्ट मैले इक्वल टु लेख्दै गएँ। cos अल्फाको भ्यालु कति आउँछ हेरौँ। अब हामी 4 इन्टु cos क्यूब अल्फा बाइ 3 छ। यो भनेको के हो cos अल्फा बाइ 3 को होल क्यूब हो नि त हैन? cos क्यूब अल्फा बाइ 3 भनेको म्हणजे cos अल्फा बाइ 3 को भ्यालु यहाँ दिएको छ क्वेशनमा हालौं अनि त्यसको क्यूब गरौँ। 1/2 p + 1/p यसको के भयो होल क्यूब भयो। cos क्यूब अल्फा बाइ 3 छ नि त हैन? त्यही भएर cos अल्फा बाइ 3 को होल क्यूब माइनस 3 cos अल्फा बाइ 3 को भ्यालु कति छ त 1/2 p + 1/p। ल अब ड्याङ कि ड्याङ फर्मुला हाल्ने काम तमाम प्रुफ हुन्छ है। हेर 4 इन्टु अब यहाँ 1/2 छ। यो 1/2 को पनि त यहाँ क्यूब हो कि हैन? 1/2 को क्यूब कति हुन्छ भन मलाई? 1 to the power 1/8 सर। 1/8 है 1/2 को क्यूब भनेको 1/8 हुन्छ। त्यही भएर मैले डाइरेक्टली लेखेँ यहाँ 1/8 अनि p + 1/p को होल क्यूब यहाँ छँदैछ होल क्यूब लेखेँ माइनस 3/2 p + 1/p। ल अब यो 4 ले 4 2 जा 8 भयो। यहाँ 1/2 मात्रै बाँकी रह्यो। अब हेर है यहाँ अब मैले यहाँ कमन लिँदैछु। हेर यहाँ पनि 1/2 छ यहाँ पनि त 1/2 छ हो कि हैन? 3/2 छ। 3/2 भनेको के हो 3 * 1/2 हो कि हैन? त्यही भएर मैले दुईटै टर्मबाट 1/2 कमन लिँदैछु। 1/2 कमन लियो भने के हुन्छ p + 1/p को होल क्यूब माइनस 3 p + 1/p हुन्छ। एग्री छौ? काहीँ नबुझेको छ? नो Yes, सर। sir. ल ठिक छ। त्यसो भए मैले 1/2 कमन लिए र कमन लिएपछि बाँकी कुरा लेखेको है। ल अब यहाँ 1/2 को 1/2 लेखेँ। अब हेर a + b होल क्यूब को फर्मुला तिमीलाई थाहा हुनु पर्यो। फर्मुला थाहा भएन भने तिमीहरू गयो। के हो भने a + b होल क्यूब को फर्मुला थाहा छ? हो सर। Yes. थाहा हुनुपर्छ है। यो 8 क्लासतिर 9 क्लासतिर पढिसकेको फर्मुलाहरू सबै थाहा हुनुपर्छ। हजुर a + 3a² b + 3ab² + b³ बी हो। हो। यो फर्मुला हो। अब यो फर्मुला हाल यहाँ a³ भनेको a को ठाउँमा यहाँ p छ b को ठाउँमा यहाँ 1/p छ भनेपछि a³ भनेको p को क्यूब अर्को कलरले लेख्छु p को क्यूब प्लस 3 a भनेको p इन्टु b स्क्वायर सरी 3a² b छ है a² b भनेको 1/p प्लस 3a b² भनेको 1/p को होल स्क्वायर त्यो भनेको 1/p² भयो प्लस b³ भनेको 1/p को होल क्यूब भनेको 1/p को होल क्यूब भनेको 1/p³ हुन्छ। ल यहाँसम्म भयो। भनेपछि a + b होल क्यूब को काम तमाम भयो। यो काम सकियो यसको। अब पछाडिको यो ब्र्याकेट खोलौं माइनस 3 * p भनेको माइनस 3p माइनस 3 * 1/p भनेको 3/p। ल ब्र्याकेट क्लोज। के कन्फ्युजन छ भने भनिहाल है नबुझेको छ भने। सर त्यहाँ बुझेन सर। कहाँ यो ब्र्याकेट खोलेको बुझेनौ? लगाउनु भएन त्यो बुझेन त्यो लाइन।
यो लाइन मैले त्यही त ए क्यूब ए प्लस बी होल क्यूबको फर्मुला हालेको हो नि त यहाँ ए क्यूब प्लस 3ab स्क्वायर बी प्लस 3ab स्क्वायर प्लस बी क्यूब त्यो फर्मुला त हालेको त्यो लाइनबाट म बुझेन त्यसरी भन्नु माइक अफ गर ल हेर यहाँ अब यहाँ यो p भनेको के हो a हो 1/p भनेको के हो b हो ल अब a क्यूब भनेको के हुने रहेछ त p को क्यूब हुने रहेछ यहाँ मैले p को क्यूब लेखे प्लस 3a स्क्वायर b छ यहाँ हेर a क्यूब प्लस अब 3a स्क्वायर b त्यही भएर यहाँ 3a स्क्वायर भनेको p को स्क्वायर त्यही भएर p स्क्वायर इन्टु b 3a स्क्वायर b छ यहाँ हो b भनेको कति हो 1/p हो त्यही भएर यहाँ 1/p ठीक छ यहाँसम्म यस सर ठीक छ सर ल सर बुझ्ला अब फेरि यहाँ 3ab स्क्वायर छ भनेपछि यो 3 अनि यो p भनेको के हो a हो यहाँ मैले p भनेको a मानेको छु त्यही भएर 3a अनि b स्क्वायर भनेको 1/p को स्क्वायर यहाँ b भनेको के छ 1/p छ त्यही भएर 1/p को स्क्वायर भनेको कति हुन्छ त 1/p स्क्वायर हुन्छ कि हुँदैन त्यही भएर यहाँ मैले 1/p स्क्वायर लेखेँ अनि लास्टमा यहाँ b क्यूब छ b को क्यूब b भनेको कति हो 1/p को क्यूब हो त्यही भएर 1/p को होल क्यूब भनेको कति हुन्छ त 1/p क्यूब हुन्छ त्यही भएर मैले यहाँ 1/p क्यूब लेखेँ कुरा बुझ्यौ अब यस सर ल ठीक छ त्यसो भए मैले मुनिको फर्मुला मेटाइदिएँ है सो यहाँ 1/2 को 1/2 p क्यूब को p क्यूब प्लस अब हेर यहाँ 3 इन्टु p स्क्वायर बाई p छ भनेपछि यो डिनोमिनेटरको एउटा p र न्युमिनेटरको एउटा p के भयो क्यान्सल भयो सिमिलरली यहाँ पनि न्युमिनेटरको एउटा p र यो डिनोमिनेटरको एउटा p क्यान्सल भयो भनेपछि कति बाँकी रहन्छ यहाँ 3p बाँकी रह्यो यहाँ 3/p बाँकी रह्यो प्लस 1/p क्यूब माइनस 3p माइनस 3/p यहाँ छँदैछ ल अब र च्याटकिच्याट काट्ने यो प्लस 3p यो माइनस 3p क्यान्सल भयो त्यस्तै गरिकन यो प्लस 3/p र माइनस 3/p पनि क्यान्सल भयो भनेपछि 1/2 के बाँकी रह्यो त p क्यूब प्लस 1/p क्यूब बाँकी रह्यो यो के को भ्यालु निकालेको थियौँ हामीले cos अल्फा को भ्यालु निकालेको थियौँ भनेपछि हामीले यहाँ लेख्न सक्छौँ हेन्स cos अल्फा को भ्यालु कति हुने रहेछ त 1/2 p क्यूब प्लस 1/p क्यूब ल हेर त क्वेसनमा यही प्रुफ गर्नुपर्ने छ कि छैन 1/2 p क्यूब प्लस 1/p क्यूब हामीले प्रुफ गरिरहेका छौँ सर यस सर प्रुफ ठीक छ ल के कन्फ्युजन छ यो क्वेसनमा छैन सर ल सर हजुर सर जुन काट्नु भयो नि भन त त बुझिहालेँ सर ए ल ठिक छ ल अब हेर 5 नम्बरको सिमिलर क्वेसन छ है 5 नम्बरको प्रब्लमहरु तिमीहरु आफै गर्न सक्छौ यहाँ इफ sin अल्फा बाइ 3 को भ्यालु दिएको छ 3/5 के प्रुफ गर्नु भनेको छ sin अल्फा भनेको चाहिँ 117/125 प्रुफ गर्नु भनेको छ sin अल्फा बाइ 3 को भ्यालु हामीलाई क्वेसनमा दिएको छ 3/5 भनेर र sin अल्फा को भ्यालु चाहिँ 117/125 प्रुफ गर्नु पर्ने छ अनि यहाँ पनि सेम यहाँ चाहिँ अब कुन फर्मुला लाउनु पर्यो sin 3 अल्फा को फर्मुला लाउनु पर्यो के हो sin 3 अल्फा को फर्मुला 3 sin अल्फा माइनस 4 sin क्यूब अल्फा भनेपछि यहाँको एंगललाई 3 ले डिभाइड गर्यो भने यो एंगललाई पनि 3 ले डिभाइड हुन्छ यो एंगललाई पनि 3 ले डिभाइड हुन्छ सो sin अल्फा को भ्यालु के आयो त 3 sin अल्फा बाइ 3
माइनस 4 साइन क्यूब अल्फा बाई 3 है, ठिक छ? यस सर। ल हो सर। अब तिमीहरूले यहाँ साइन अल्फा बाई 3 को भ्यालु 3/5 हाल्यौ भने यो तिमीहरूले साइन अल्फाको भ्यालु निकाल्न सक्छौ है। तिमीहरूले यो आफै ट्राई गर्नु, यो एकदम सिम्पल। अब सिम्पल क्याल्कुलेसन हो, मेन पार्ट त मैले गरिदिइसकेँ। यसरी तिमीहरूले यो प्रब्लम सल्भ गर्न सक्छौ। ल 5 नम्बर पनि भइहाल्यो। अब 6 नम्बरमा जाउँ, हेरौँ है त। 6 नम्बरमा पनि हेर, इफ tan a by 3, यसको पनि म हिन्ट दिन्छु, तिमीहरूले आफै यो सल्भ गर्नु। 1/5 प्रुभ द्याट tan a भनेको 37/55 हुन्छ भनेर यो प्रुभ गर्नुपर्ने छ। अब यहाँ अघिको क्वेसनमा cos अल्फा बाई 3 को भ्यालु दिएको थियो, sin अल्फा बाई 3 को भ्यालु दिएको थियो। हामीले sin 3 अल्फा cos 3 अल्फा को चाहिँ के गर्यौं, भ्यालु निकाल्यौं हैन, फर्मुला निकाल्यौं। तर अब यहाँ tan अल्फा बाई 3 दिएको छ, तर हामीलाई tan 3 अल्फा को 3a को फर्मुला थाहा छ त? के हो tan 3a को फर्मुला थाहा छ? थाहा छैन सर। थाहा छैन, तर हामी tan 3a को फर्मुला निकाल्न सक्छौं है। त्यसको बारेमा चिन्ता नले। हेर, तिमीलाई मैले यो पहिले पनि सिकाएको थिएँ, अगाडिको लेक्चरमा फेरि पनि सिकाउँदै छु। tan 3 लाई मैले tan 2a plus a लेख्न सक्छु। भनेपछि tan 3a भनेको के आउँछ? tan a plus b को फर्मुला के हो हाल्ने हैन, tan a plus tan b by 1 minus tan a tan b। सो tan a भनेको 2a हो प्लस tan b भनेको यहाँ a छ by 1 minus tan a into tan b। मैले यो tan a plus b को फर्मुला हाले। भनेपछि अब तिमीहरूले यहाँ a by 3 को भ्यालु दिएको छ, tan a by 3 को हामीलाई भ्यालु दिएको छ। सो फेरि तिमीहरूले यदि यो 2a लाई a by a गर्न पनि सक्छौ है, a by a पनि गर्न सक्छौ। ल हेरौँ, अथवा यसरी पनि लेख्न सकिन्छ, चिन्ता नलेऊ। tan 3a छ यहाँ, यसलाई मैले 3 ले डिभाइड गरे भने यो एंगलमा पनि 3 ले, यो एंगलमा पनि 3 ले, यो एंगलमा पनि 3 ले, यो एंगलमा पनि 3 ले डिभाइड गर्नु पर्यो कि परेन? पर्यो। ल पर्यो। सो अब यहाँ हेर है फर्मुला के हुन्छ। tan 3a को ठाउँमा अब मैले के लेख्छु, tan a मात्रै लेख्दै छु है, किनकि 3 र 3 के भयो, यो 3 र यो 3 क्यान्सल भयो, भनेपछि a मात्रै बाँकी रह्यो। tan a भनेको के हुन्छ, tan 2a by 3 plus tan a by 3 by 1 minus tan 2a by 3 into tan a by 3। ल हेर, tan a को भ्यालु हामीले यहाँ लगभग फर्मुला tan a को फर्मुला हामीले लगभग निकालिसकेका छौं है। तर हेर, यहाँ हामीलाई यहाँ tan a by 3 को भ्यालु दिएको छ क्वेसनमा, तर हामीले यो जुन फर्मुला निकाल्यौं यहाँ त tan 2a by 3 छ। tan 2a by 3 को फर्मुला भ्यालु त दिएको छैन हामीलाई, tan a by 3 को भ्यालु दिएको छ। अनि tan 2a by 3 को भ्यालु के हो त भनेर तिमीले सोध्छौ भने यहाँ पनि फर्मुला हाल्ने हो। कुन फर्मुला? हेर, फेरि फर्मुला हाल्ने है। tan a को भ्यालु कति हुन्छ त? हेर, tan 2a को तिमीहरूलाई फर्मुला थाहा छ, 2a नलेखौँ ल, 2 थीटा लेखौँ। के फर्मुला? 2 tan थीटा by 1 minus tan स्क्वायर थीटा। अब यहाँ हेर, यहाँ 2 छ, थीटा को ठाउँमा कति छ? a by 3 छ, हो कि हैन? tan 2 थीटा को फर्मुलामा मिलिरहेको छ कि छैन? यो मिलिरहेको छ। भने यहाँ tan 2 थीटा को फर्मुला हाल्ने, 2 tan थीटा by 1 minus tan स्क्वायर थीटा। यो फर्मुलामा मिलिरहेको कारणले मैले यो फर्मुला हाल्नु पर्ने हुन्छ। सो हालौँ फर्मुला। 2 tan थीटा भनेको a by 3 by 1 minus tan स्क्वायर थीटा
सो tan स्क्वायर थीटा भनेको कति हो a/3 हो प्लस यतातिर tan a/3 त छदैछ जस्ताको तस्तै लेखे मैले डिवाइडेड बाइ मुनि पनि हेर 1 माइनस यो मेटाए ल मुनि पनि यहाँ tan 2 अनि a/3 लाई तिमीहरुले थीटा मान्यौ भने a/3 लाई चाहिँ थीटा मान्यौ भने tan 2 थीटाको फर्मुलामा यो मिलिरहेको छ भने यहाँ पनि 2 tan थीटा बाइ 1 माइनस tan स्क्वायर थीटा हाल्न पाइयो सो 2 tan थीटा बाइ 1 माइनस tan स्क्वायर थीटा थीटाको ठाउँमा a/3 इन्टु tan a/3 यहाँ माथि छदैछ हो अब तिमीहरुले यहाँ यो tan a/3 को ठाउँमा यहाँ पनि tan स्क्वायर a/3 छ यहाँ पनि tan a/3 छ tan स्क्वायर a/3 छ tan a/3 छ tan a/3 छ भन्छ क्वेशनमा जुन दिएको छ tan a/3 को भ्यालु कति दिएको छ 1/5 दिएको छ हो अब सबैको ठाउँमा तिमीहरुले यहाँ 1/5 tan a/3 को ठाउँमा 1/5 भ्यालु हाल्यौ भने तिमीहरुले यो प्रुफ गर्छौ कि tan a को भ्यालु 37/35 तिमीहरुले यो प्रुफ गर्छौ है त यो तिमीहरुले अब आफै गर्नु पर्यो यो तिमीहरुले अब प्रुफ गर्न सक्छौ तर यो फर्मुला यो निकाल्न चाहिँ जान्नु पर्यो जुन अहिले मैले तिमीहरुलाई सिकाए कि हामीले फर्मुला कसरी निकाल्ने कुरा बुझ्यौ यस सर फेरि आफै गर अलिकति कन्फ्युजन हुन्छ हैन आफै गरिसकेपछि अलिकति कन्फ्युजन क्लियर हुन्छ ट्रिग्नोमेट्रीमा त्यस्तै हो यो फर्मुलाहरुलाई यताउति खेलाउँदाखेरि आफै गरेपछि मात्रै प्र्याक्टिस हुन्छ यो फर्मुला पनि तिमीहरुले आफै आफ्नो कपीमा निकाल्नु ल अब यो 6 नम्बरको प्रब्लम तिमीहरुले मैले छोड्दिए अब हामी 7 नम्बरमा यहाँ n नम्बरसम्म क्वेशन छ हामी एक दुईवटा गर्छौं अनि हामी क्लास इन गर्छौं प्रुफ दैट ए नम्बरमा के छ त tan a/2 भनेको sin a/1 प्लस cos a हो यो प्रुफ गर्नुपर्ने छ है ल अब प्रुफ गरौँ न त हामी आरजेस्तिर जाउँ है प्रुफ गर्नलाई अब हामीले यो जुन हाफ एंगल प्रुफ गर्दैछौं यहाँ हेर त tan को जुन छ एंगल त a/2 छ हाफ एंगल छ सो अब तिमीहरुले यहाँ जुन नर्मल फर्मुला छ sin a को फर्मुला √1 माइनस cos स्क्वायर a हो त्यस्तो लाग्यो भने यो प्रुफ हुँदैन है यो त्यसरी गर्ने होइन यसमा हाफ एंगल फर्मुला लाउनु पर्ने हुन्छ अब यो sin a को हाफ एंगल फर्मुला के हो त त्यो थाहा हुनु पर्यो तिमीहरुलाई त्यही भएर फर्मुला याद राख भनेको ल र sin a को फर्मुला के होला भन त मलाई sin a को फर्मुला 2 sin a into cos रङ एन्सर √1 माइनस sin a/2 into cos a/2 यो फर्मुला तिमीहरुले याद गर्नु पर्यो अथवा यो फर्मुला याद छैन भने तिमीहरुले निकाल्न पनि सक्छौ sin 2a भनेको 2 sin a cos a यो फर्मुला तिमीहरुलाई थाहा छ भनेपछि यो एंगललाई तिमीहरुले 2 ले डिवाइड गर्यो भने यो एंगललाई पनि 2 ले यो एंगललाई पनि 2 ले भनेपछि sin a को यहाँ भ्यालु आयो कति आयो 2 sin a/2 cos a/2 बाई 1 प्लस अब फेरि यहाँ cos a अब यो cos a को पनि तीनटा फर्मुला हुन्छ हेर हाफ एंगलमा तर मैले अब कुन फर्मुला युज गर्ने भन्ने कुरा कसरी थाहा पाउने यहाँ अगाडि त 1 छ यो 1 लाई क्यान्सल गर्ने गरी कुन फर्मुला युज गर्न सकिन्छ त भन्दा 2 cos स्क्वायर a हो 2 cos a minus a/2 minus 1 हो गुड cos 2a को फर्मुला 2 cos स्क्वायर a minus 1 हो भनेपछि यो एंगललाई पनि 2 ले डिवाइड गर यो एंगललाई पनि त्यसो भए 2 ले डिवाइड गर्नुपर्ने भयो सो cos a को फर्मुला कति आयो त 2 cos स्क्वायर a/2 minus 1 हो यसरी फर्मुला निकाल्ने है तिमीहरुले फर्मुला निकाल्न अब सिकिसकेका छौ सो यहाँ 2 cos स्क्वायर a/2 minus 1 भयो ल अब यो +1 र यो -1 मैले क्यान्सल गर्न मिल्छ सो यहाँ 2 sin a/2 into cos a/2 भनेको 2 cos स्क्वायर a/2 भयो यहाँ यो 2 र यो 2 के भयो क्यान्सल भयो त्यस्तै गरिकन cos a/2 र यहाँ त मुनि डिनोमिनेटरमा cos स्क्वायर a/2 छ भने चाहिँ यहाँ एउटा यो cos a/2 क्यान्सल भयो कति मागिरह्यो sin a/2 by cos a/2 मागिरह्यो
अब sin a by 2 by cos a by 2 भनेको के हो tan a by 2 ल प्रुफ भयो नि हैन इज इक्वल्स टु भन्दा कुरा सर भन त तपाईले भन्नुभयो त जे 2 cos स्क्वायर a - 1 गर्ने अनि 1 1 काट्नु पर्छ सर यता यसरी पनि सम्झिन सक्छ नि सर कि tan निकाल्नु छ भने cos वाला फर्मुलाले नै डिभाइड गर्ने cos वाला फर्मुला नै लग्ने त्यो वाला पनि हुन्छ त्यसरी सम्झिदा पनि हुन्छ तिमीहरुले यहाँ sin को फर्मुला हाल्यो भने पनि केही हुनेवाला छैन sin को फर्मुला हाल्यो भने पनि प्रुफ गर्न सकिन्छ एक स्टेप बढी लाग्छ तर प्रुफ हुन्छ प्रुफ नहुने हैन हजुर हजुर तपाईले यहाँ भन्नुभयो कि त्यो 1 + cos स्क्वायर a / 2 1 - 1 यो फर्मुला लगाउनु भयो यहाँ सर 1 - 2 sin स्क्वायर a वाला यो फर्मुला पनि लगाउन सकिएन सर सकिन्छ प्रुफ गर्न सकिन्छ सर cos ले डिभाइड गर्नु पर्छ नि सर यहाँ हेर यहाँ तिमीलाई त्यो पनि म सल्भ गरिदिन्छु 2 sin a by 2 भयो इन्टु cos a by 2 भयो ल तिमीलाई sin को फर्मुला लगाउन मन लाग्यो अरे 1 प्लस अब sin को फर्मुलामा के छ 1 - 2 sin स्क्वायर a by 2 छ ल हेर है प्रुफ हुन्छ कि हुँदैन 2 sin a by 2 इन्टु cos a by 2 बाइ 1 + 1 भनेको 2 - 2 sin स्क्वायर a by 2 2 sin a by 2 इन्टु cos a by 2 अब यहाँ डिनोमिनेटरबाट तिमीहरुले 2 कमन लिन सक्छौ 2 कमन छ सो 2 कमन आयो भने कति हुन्छ 1 - sin स्क्वायर a by 2 हुन्छ सो अब हेर आखिरी अन्तिममा कुरा cos आउँछ क्या cos a by 2 भयो by 2 अब यो 1 - sin स्क्वायर a by 2 भनेको के को फर्मुला हो cos स्क्वायर a by 2 को फर्मुला हो कि हैन cos स्क्वायर a भनेको 1 - sin स्क्वायर a हो त्यही भएर cos स्क्वायर a by 2 भनेको 1 - sin स्क्वायर a by 2 हो सो यहाँ cos स्क्वायर a by 2 भयो ठीक छ भनेपछि यो 2 क्यान्सल यो cos a by 2 र एउटा cos a by 2 क्यान्सल भनेपछि sin a by 2 र cos a by 2 भनेको tan a by 2 भयो यस सर हो प्रुफ हुन्छ प्रुफ नहुने हैन तर अलिकति एक स्टेप बढी लाग्छ त्यति मात्रै हो किनकि पछि त्यसलाई cos मा चेन्ज गर्नुपर्ने हुन्छ जसरी cos मा त हामीले चेन्ज गर्नुपर्ने हुन्छ त्यही भएर किन चेन्ज गर्ने बरु सुरुमै cos वाला फर्मुला युज गर्दिन न भनेर मैले युज गरेको मात्रै हो काम कुरा बुझ्यौ यस सर मनीष तेरो इयरफोन खराब छ के छ ल अब अर्कोमा जाउँ 7 को ल बी नम्बर तिमीले ठ्याक्कै बी नम्बर यस्तै छ बी नम्बर गर्न सक्छौ है अब 7 को सीमा जाउँ 1 + sin अल्फा भनेको sin अल्फा by 2 प्लस cos अल्फा by 2 को के हो होल स्क्वायर यो प्रुफ गर्नुपर्ने छ अब यसलाई तिमीहरुले आरएचएस बाट प्रुफ गर्न सक्छौ है मजाले एलएचएस बाट पनि गर्न सक्छौ तर आरएचएस बाट अलि सजिलो हुन्छ ल sin अल्फा by 2 प्लस cos अल्फा by 2 को होल स्क्वायर a प्लस b होल स्क्वायर को फर्मुला लगाऊ के हुन्छ a स्क्वायर प्लस 2 a भनेको sin अल्फा by 2 इन्टु b भनेको cos अल्फा by 2 प्लस b स्क्वायर भनेको cos स्क्वायर अल्फा by 2 सो sin स्क्वायर अल्फा by 2 अब यो जुन cos स्क्वायर अल्फा by 2 छ यसलाई मैले अगाडि लेखे हैन किनकि sin स्क्वायर अल्फा by 2 र cos स्क्वायर अल्फा by 2 जोड्दाखेरि 1 हुन्छ सो यसलाई मैले अगाडि लेखे cos स्क्वायर अल्फा by 2 प्लस 2 sin अल्फा by 2 इन्टु cos अल्फा by 2 यसलाई मैले पछाडी लेखे अब हेर sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा कति हुन्छ त 1 हुन्छ त्यही भएर sin स्क्वायर अल्फा by 2 प्लस cos स्क्वायर अल्फा by 2 पनि कति हुन्छ 1 नै हुन्छ सो यसको भ्यालु आयो 1 प्लस अब यो के को फर्मुला हेर यहाँ 2 sin अल्फा by 2 इन्टु cos अल्फा by 2 छ यो के को फर्मुला हो यो sin अल्फा सर sin 2 अल्फा हैन है sin अल्फा को फर्मुला हो हाफ एंगल फर्मुलामा सो यो हाम्रो प्रुफ भयो कि भएन 1 + sin अल्फा इज इक्वल टु एलएचएस प्रुभड ठीक छ यस सर ल अब डी नम्बर पनि ठ्याक्कै यस्तै सेम छ तिमीले प्रुफ गर्न सक्छौ है त ई नम्बरमा जाउँ अब ल यो आजको लास्ट क्वेशन है ई नम्बर
1 प्लस cos अल्फा बाई 1 माइनस cos अल्फा भनेको cot स्क्वायर अल्फा बाई 2 हो भनेर हामीले प्रुभ गर्नुपर्ने छ। ल त्यसो भए अब हेरौँ। अब तिमीहरूले अघि मनिराजले भने जस्तै दुई तरिकाले याद राख्न सक्छौ। यहाँ कट अल्फा बाई 2 छ भनेपछि हामीलाई माथि के चाहिन्छ? कट भनेको के हो? कस बाई साइन हो। भनेपछि माथि कस चाहिन्छ, मुनि साइन चाहिन्छ। सो यो कस अल्फाको माथि साइनवाला कसवाला फर्मुला युज गर्ने, यो कसको चाहिँ मुनि डिनोमिनेटरमा साइनवाला फर्मुला युज गर्ने है। त्यसरी गर्दा पनि भयो। अथवा होइन त्यसरी याद गर्दैन भने अर्को ट्रिक पनि छ याद गर्नलाई। यहाँ 1 छ, यहाँ 1 छ भनेपछि यो 1 क्यान्सल गर्नलाई कुन फर्मुला युज गर्दा हुन्छ? कुन फर्मुला युज गर्यो भने यो 1 क्यान्सल हुन्छ? त्यो अनुसार पनि तिमीहरूले फर्मुला चुज गर्न सक्छौ। अथवा कुनै पनि चुज गर्न मन लागेन, र्यान्डमली जुनसुकै हाल्न मन लाग्यो भने पनि हाल्न मिल्छ। लास्टमा पछि हामीले चेन्ज गर्नुपर्ने हुन्छ, अघि मैले चेन्ज गरेर देखाएँ जस्तै है। ल जसरी गरे पनि भयो। सो 1 प्लस अब यहाँ कस अल्फाको म कुन फर्मुला हाल्छु? म यहाँ 2 cos स्क्वायर अल्फा बाई 2 माइनस 1 भन्ने फर्मुला हाल्छु। सो 2 पकाइ यसले लेख्न छोडेछ। 2 cos स्क्वायर अल्फा बाई 2 माइनस 1 फर्मुला हाले बाई 1 माइनस हुने बित्तिकै जहिले ब्राकेट दिने है। कस अल्फाको फर्मुला चाहिँ अब यहाँ कुन हाल्छु? 1 माइनस 2 साइन स्क्वायर अल्फा बाई 2 हो यो फर्मुला हाले। ठिक छ। यो फर्मुला कहाँबाट आयो भन्छ भने cos 2 अल्फाको हामीलाई फर्मुला थाहा छ 2 cos स्क्वायर अल्फा माइनस 1। यहाँबाट cos अल्फाको फर्मुला कति आउँछ? डाइरेक्टली एङ्गललाई 2 ले डिभाइड गर्यो भने 2 cos स्क्वायर अल्फा बाई 2 माइनस 1 आयो। सिमिलरली अर्को पनि थाहा छ हामीलाई फर्मुला cos 2 अल्फा भनेको 1 माइनस 2 साइन स्क्वायर अल्फा भयो। यहाँबाट एङ्गललाई तिमीहरूले 2 ले डिभाइड गर्यो भने यहाँ cos अल्फा बाँकी रहन्छ र यहाँ 1 माइनस 2 साइन स्क्वायर अल्फा बाई 2 बाँकी रहन्छ। हो यहाँबाट यो फर्मुला आयो। ल त्यसो भए अब हेरौँ। यहाँ यो +1 र यो -1 क्यान्सल भयो। सो 2 cos स्क्वायर अल्फा बाई 2 बाँकी रह्यो। अब यहाँ डिनोमिनेटरमा ब्राकेट खोलौँ। 1 -1 + 2 साइन स्क्वायर अल्फा बाई 2 भयो। यहाँ पनि यो +1 र यो -1 क्यान्सल भयो भनेपछि 2 cos स्क्वायर अल्फा बाई 2 साइन स्क्वायर अल्फा बाई 2 यो 2 र यो 2 पनि क्यान्सल भयो। अब हेर त cos स्क्वायर अल्फा बाई 2 बाई साइन स्क्वायर अल्फा बाई 2 भनेको के हुन्छ? cos बाई साइन भनेको कट हो। यस सर। त्यही भएर cot स्क्वायर अल्फा बाई 2 नै भयो। हामीलाई प्रुभ गर्नुपर्ने यही थियो। इज इक्वल्स टु RHS प्रुभड। ल यो प्रुभ भयो। यो 7 को ई नम्बरसम्म हामीले गर्यौँ। यो एफ नम्बर पनि तिमीहरूले आफै ट्राई गर्न सक्छौ। यसरी यस्तै प्रकारको छ यो। ठ्याक्कै cos थीटा sin थीटा को फर्मुला हाल्यो भने तिमीहरूले हाफ एंगल फर्मुला हाल्ने प्रुभ गर्न सक्छौ। ल आजलाई हामी यति नै गरौँ सर। नेक्स्ट क्लासमा हामी यो 7 को जी नम्बरबाट सुरु गर्छौं। ल त है त, शुभरात्रि, बाइ बाइ। के सोध्नु छ भने ल भन त ल।